प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्न सबै मिलेर अघि बढ्न पनि बताउनु भएको छ। सोमबासीय दरबारमा संचारकर्मी संघको छलफलका क्रममा सभामुख घिमिरेले सांसदको भूमिका समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्ने भएकाले यसमा संसार जगत लगायत सबै मिलेर अघि बढ्न पनि बताउनु भएको हो। उहाँले विभिन्न ऐन निर्माण गर्ने विधेयकमा छलफल वा नयाँ केही निर्णय गर्ने विषयमा पनि आफू समझदारीमा नै अघि बढ्ने धारणा राख्नुभयो। देश निर्माणका लागि यसअघि गरेका प्रयत्नहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नु पनि विकल्प नभएको उहाँको भनाइ छ। हुने कुराहरू भनेको देश निर्माणको लागि, समाजलाई परिवर्तन गर्नको लागि, अग्रगति दिनको लागि गरिएका प्रयत्नहरू र गरिएका निर्णयहरू हुन्। ती निर्णयहरूलाई अब पत्रकारहरूलाई रोक्नुपर्ने, छेक्नुपर्ने, असजिलो पार्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने मलाई लाग्छ। त्यो केही पनि कुराहरू हुँदैन र पत्रकारहरूले पनि नभएका, नचाहिँदा, नहुने कुराहरू गर्नको लागि लागेको भए पो ती कुराहरू कसरी प्राप्त गर्ने, के गर्दा प्राप्त गर्ने, कोसँग बसेर प्राप्त गर्ने, कोसँग जुझेर प्राप्त गर्ने, कोसँग मिलेर प्राप्त गर्ने, अनेक बाटाहरू खोज्नुपर्ने होला। तर त्यो नभइसकेपछि त यी कुराहरू त मेरो विचारमा त सहज ढङ्गबाट जाने कुराहरू। त्यसैले अब विगतबाट शिक्षा लिने कुराहरूमा अब के छन् त्यो त अहिले मैले भन्न सक्दिनँ। तर जहाँसम्म हाम्रो यहाँको बनावट भन्नाले हाम्रो हलको अवस्था, त्यहाँभित्रको सुरक्षाको कुरा, त्यहाँभित्रको अब अन्य प्रबन्धका कुराहरू, यी सबै कुराहरूलाई मिलाउने सन्दर्भमा भएका अप्ठ्याराहरूलाई सबै पक्षलाई मिलाउँदाखेरि गर्न सकिने सहजता के छ, त्यो सहजतालाई अपनाउने कुरा एउटा सामान्य कुराहरू हो। विगतमा त्यस्ता कुराहरू केही कारणले हुन सकेका थिए भने पनि तिनीहरूलाई हटाउने उपायहरू के हुनसक्ला, यसलाई आपसमा सरसल्लाह गर्ने कुराहरू, मिलाउने कुराहरू हो। र आवश्यकता अनुसार प्रत्येक इस्युहरूमा पत्रकारहरूसँग यहाँ भइरहेका संसदीय गतिविधिहरू के छन्, संसदभित्रका असजिला अप्ठ्याराहरू के छन्, संसदले सोचिरहेका कुराहरू के छन्, निर्णय गरेका कुराहरू के छन्, ती निर्णयहरूलाई कसरी किन अझ प्रभावकारी ढङ्गबाट जनताको बिचमा सम्प्रेषण गर्ने, खास समुदायको बिचमा कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा समझदारीपूर्ण ढङ्गबाट जानुपर्छ, जान सकिन्छ। र यसलाई त्यही ढङ्गबाट लिएर हामीले के भनेदेखि यो समाजलाई विकास गर्न सक्छौँ। र यो समाजलाई त्यसरी लाने सन्दर्भमा समाजले सिङ्गो समाज परिवर्तन गर्ने अथवा संसदीय फाँटबाट प्रभावकारी भूमिका निर्वाह गर्ने, त्यसमा विभिन्न क्षेत्रका सहयोग जुटाउने, प्रतिक्रियाहरू लिने, सहयोग पुर्याउने कामहरू हुनसक्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म भित्रका केही रिपोर्टिङ गर्ने ठाउँका अप्ठ्याराका कुराहरू, हामीलाई त्यहाँ सुविधाहरू नदिएका कुराहरू आदि कुराहरूको सन्दर्भमा के छन्, के अप्ठ्यारा छन्, त्यसका के कारणले त्यस्तो भएको छ, त्यो कारणलाई हटाउन सम्भव छ कि छैन, के छ, अब यो चाहिँ बुझ्ने सन्दर्भमा मैले यो ठाउँमा बसेको नाताले स्वाभाविक रूपबाट बुझ्नेछु। बुझ्दै जाने सन्दर्भमा यसका विकल्पहरू के हुन सक्छन्, अप्ठ्यारा असजिलाहरूलाई कसरी हटाउन सकिन्छ, या यो के भने अप्ठ्यारालाई तपाईँहरूले नबुझेर यो त यस्तो स्वाभाविकै स्थितिको कारणले पो भएछ भन्नुपर्ने स्थिति हुन्छ कि के हुन्छ, यी कुराहरू चाहिँ हामी। सभामुख घिमिरेले सांसदलाई प्रभावकारी बनाउनका लागि पनि संचार माध्यमको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। सांसदको रिपोर्टिङका क्रममा देखिएका समस्याहरूलाई पनि समाधान गर्दै लैजाने उहाँले बताउनुभयो।